प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा जनसनको संचार धड्कन अरनीको टेलिभिजनमा हुनुहुन्छ तपाईँ कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि खेलाउने निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस् विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन् त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोड तोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन् वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला सक्ने र हुने काममा आजै आफै पहल गरौँ कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल कार्यक्रम दैनिकी सरकार हो समस्या यहाँ मन्त्रीहरूले आफ्नो मन्त्रालय बेगरको कार्यक्रममा गएर बोल्दा देखिन थालेको छ कानुन मन्त्रीकै कुरा गर्ने हो भने उनले गत शुक्रबार शिक्षाको कार्यक्रममा गएर दिएको अभिव्यक्ति अस्वाभाविक देखियो उनको अभिव्यक्तिले सारा मुलुक त थायो खैर कानुन मन्त्री शेरबहादुर तामाङले माफी त मागिसकेका छन् तर उनी जस्ता मन्त्रीले जे पाए त्यही बोल्दै खेर्न सुहाउने विषय हो होइन कानुनका ठुला ठुला कुरा गरेर नथाक्ने मन्त्री स्वयंलाई नै हेक्का हुनुपर्ने हो कानुन मन्त्री जस्तो पदमा बसेर उनले बङ्गलादेश पढ्न जाने नेपाली चेलीहरूको इज्जतमा नै दाग लाग्ने गरी जसरी बोले त्यो माफ मागेर मात्र समाधान हुने विषय होइन यहाँ सबै हनुमानहरू रामको लागि लङ्का जलाउन सक्दैनन् त्यसैले तिम्रा हनुमानहरूले बोल्न नजान्दा अयोध्या नै जल्ने खतरा भयो सरकार भनेर कसैले केपी ओली प्रधानमन्त्रीलाई बुझाइदिन आवश्यक भएको छ यतिखेर त्यसो त मार्सी धानको चामल खाएर दुर्गा प्रसाईको घरमा बसेर के सम्झौता भयो त्यो मार्सीको चामलमा भुलेर बसेका पुष्पकमल दाहाल केपी ओली र दुर्गा प्रसाईहरूलाई नै थाहा होला तर बिएनसी अस्पतालका सञ्चालक जसको झापाको बेटा मोडमा गन्नै नसकिने बिगा खेती छ जसले आठ कक्षा पढ्दा पढ्दै शिक्षकको भनाई खप्न नसकेर शिक्षक कुटेर विद्यालयबाटै निष्कासित भए हो उनले पनि नेपाली चेलीहरूको बारेमा नराम्रो शब्द बोलेकोमा झापाको बेटा मोडमा रहेको बिएनसी अस्पताल अघि महिलाहरूले व्यापक धरपकड गरेको दृश्य हेर्नुहोस् न यहाँ झापाको बिर्ता मोडमा सञ्चालित बिएनसी हस्पिटलमा नेपाल महिला संघ झापाका कार्यकर्ताले आइतबार कालो झण्डा नै गाडे एमबीबीएस पढ्न बङ्गलादेश जाने विद्यार्थीको विषयमा सार्वजनिक रूपमा हस्पिटलका सञ्चालक दुर्गा प्रसाईले दिएको अभिव्यक्तिप्रति खेद जनाउँदै महिलाहरूले विरोध गरे प्रदर्शनमा उत्रेका महिलाहरूले हस्पिटलको प्रवेशद्वारमा कालो झण्डा समेत गाडेका थिए उनीहरूले नेपाली नारीको अस्मितामा आँच आउने गरी प्रसाईले तथ्यहीन कुराहरू बोलेको भन्दै कारवाही गर्न सरकार समष्टि माग समेत गरेका थिए अत्याचार गरेर बोल्न पाउँदैन हामी के बोल्न पाउँदैन एउटा हस्पिटलको सञ्चालक भएर अस्पतालको एउटा डाइरेक्टर भएर
लेडिजहरूमाथि महिलाहरूमाथि यसरी उनले नराम्रो शब्द बोल्न पाउँदैन। हामी ती महिला ती चेलीहरूलाई ती छोरीहरूलाई उद्धार गर्छौँ, न्याय दिलाउँछौँ, दुर्गा परसाई भनेको घामटलाई कारवाही गराउँछौँ। महिला संघले झापाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै प्रसाईलाई कडा भन्दा कडा कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। प्रसाईलाई कारवाही नभई कडा आन्दोलनमा जाने नेपाल महिला संघ झापाकी सभापति सुशीला ढकालले बताएकी छिन्। प्रहरीले अस्पताल क्षेत्रको सुरक्षा व्यवस्था कडा पारेको छ। प्रसाईले केही महिना अघि आफ्नै हस्पिटलमा आयोजित पत्रकार सम्मेलनमा बङ्गलादेशमा डक्टर पढ्न गएका नेपाली केटीहरू 9 वर्षसम्म बस्ने र त्यहाँ उनीहरूको प्रोफेसरहरूबाट अस्मिता लुटिने विवादास्पद अभिव्यक्ति दिएका थिए। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोना अन्सारीले बिएनसी अस्पताल बेर्तामोडका सञ्चालक दुर्गा प्रसाई विरुद्ध प्रहरीमा उजुरी दिनुपर्ने समेत बताइसकेकी छिन्। कार्यक्रम दैनिकी सरकार। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ चिकित्सक गोविन्द केसीलाई वार्तामा बसेर समस्याको समाधान गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ज्यूले बल्ल वार्ता गर्ने संकेत दिनुभएपछि अब डाक्टर केसीसँगको वार्ता अघि बढ्ला त चासो र चिन्ता थपिएको छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेसले केसीको स्वास्थ्यमाथि राजनीतिक स्वार्थ जोडेर खेलवाड गरिरहेको आरोप लगाउँदै वरिष्ठ चिकित्सक केसीलाई सचेत पनि गराउनु भयो। तर काङ्ग्रेसले डाक्टर केसीको मुद्दामा राजनीतिक स्वार्थ जोडेको देख्ने हाम्रा प्रधानमन्त्रीको सतही सोचलाई के भन्ने? सत्ता पक्षमा भएपछि प्रतिपक्ष मात्र देख्ने प्रधानमन्त्रीज्यू, बहुसंख्यक नेपालीको स्वास्थ्यसँग जोडेर डाक्टर केसीले थालेको आन्दोलनको समर्थन यहाँ राजनैतिक विचार र आस्थाले मात्र भएको देख्नु तपाईँको महान गल्ती हुन सक्छ। डाक्टर केसीले उठाएको मुद्दामा तत्कालीन समयको एमआलए कार्यकर्ता र माओवादी कार्यकर्ताले समेत सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता जनाएको सायद तपाईँका नजिकका सल्लाहकारले बताएका छन् छैनन्, त्यो त थाहा भएन। तर यहाँ डाक्टर केसीलाई न काङ्ग्रेसले उचालेको छ, न काङ्ग्रेसले उचालेर नै डाक्टर केसी उचालिने व्यक्ति हुन्। सोमबार काठमाडौँमा पुष्पलाल स्मृति दिवसको अवसर पारेर आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकार स्वास्थ्य शिक्षा क्षेत्रमा सुधार गर्न तयार भएको उल्लेख गर्दै त्यसको नेतृत्व लिन पनि केसीलाई आग्रह गर्नुभयो। उहाँले केसीका वरिपरि बसेकाहरूले आमालाई गर्लम्ब अंगालो हालेर नाकको फुली थुते जस्तो व्यवहार गोविन्द केसीका वरिपरि रहनेहरूले गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ तर्कपूर्ण बहस गरौँ। ल तपाईँ नै जिम्मा लिनुहोस् भनिराखेको छु, म तपाईँ जिम्मा लिनुहोस्, ट्विट गर्नुहोस् ल के गर्नुपर्छ। आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नुहुन्छ त आयोगलाई, आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिने गर्नु केही भएको छ। के गर्नुपर्छ त्यो गर्नलाई होइन, समस्या खडा गर्ने समाधान त्यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले गोविन्द केसीलाई उपचार गर्न नदिनुको कारण स्पष्ट पार्न पनि नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभयो। उहाँले चिकित्सकहरूले अस्पतालको सेवा बन्द गराएकोमा पनि आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आमरण अनसन मानवाधिकार विरोधी गतिविधि भए पनि त्यसको पक्षमा विरोध प्रदर्शन गरेको भन्दै मानवाधिकार कर्मीहरूप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्तो न्यायको सर्वोच्च निकायमा पुगेकाहरू निषेधित क्षेत्र तोड्न पुगेको भन्दै आपत्ति जनाउनु भयो। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न, निषेधाज्ञा तोड्दै के भन्नु, त्यो प्रधानमन्त्री साह्रो क्लास पढाएको छैन के बुझ्छ कारण। मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन तर पनि देख्नु भएछ होला, उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन् अनसन मानव अधिकार विरोधी कुरा,
मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा, आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्छु, वार्ता समिति बनाएको छ, वार्ता गर्दिनँ भनिन्छ। स्वास्थ्य आफै जानु हो कि कसले लग्या हो कि, जुम्ला गएर अनसन बस्नु, कबडहरूमा चार दिन अनसन बस्नु हो, म धेरै भन्न चाहन्न, चार दिन, त्यसपछि अस्पताल लानु। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पऱ्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलबाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ, अनएथिकल हो, गैर कानुनी हो यो, अमानवीय हो यो। प्रधानमन्त्री ओलीले सरकार राष्ट्र निर्माणको अभियानमा जुटेको दावी पनि गर्नुभयो। सरकार आवेश, उत्तेजना, कुनै पनि गतिविधिमा संलग्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रम दैनिकी सरकार। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले भूमि सम्बन्धी कामलाई सहज बनाउन मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री खनालले भूमि व्यवस्थाको कामलाई सहज बनाउने गरी संग्रहालय नै स्थापना गर्ने घोषणा पनि गर्नुभयो। सोमबार सिंहदरबारमा भूमि शब्दकोश नामक पुस्तकको विमोचन गर्दै उहाँले भूमि व्यवस्थालाई सहज बनाउन सरकारले आवश्यक सूचना बोर्डको व्यवस्था पनि सम्बन्धित निकायमा गर्दै लैजाने योजना अघि सार्नुभयो। हामीले भूमि व्यवस्थालाई अहिले सहज बनाउनुपर्छ, सरल बनाउनुपर्छ, र साथै हाम्रा शब्दहरू लोप नहुन् भन्नको लागि फेरि हामीले त्यसलाई बारम्बार प्रकाशित पनि गर्ने, मात्रै होइन सङ्ग्रहालयको व्यवस्था गर्ने, त्यति मात्रै होइन आवश्यकता अनुसार अहिलेको प्रविधिसँग त्यसलाई जोड्ने, त्यो गर्दाखेरि मलाई राम्रो हुन्छ भन्ने लाग्छ। र हाम्रो मन्त्रालयसित सम्बन्धित यस्ता कुराहरू छन् भने हामीले यसलाई अझ विस्तृत रूपमा चाहिँ कलेक्सन गरौँ, त्यसपछि त्यसको जगेर्ना गर्ने विधि पनि हामी गरौँ, र आगामी दिनमा अन्य विधाहरू यो भूमिको शब्दसित रह्यो र यस्तै गरेर हाम्रा दैनिक काम कारवाहीहरूमा पनि सहजता ल्याउने कोसिस हामी गरौँ। र त्यो गरियो भनेदेखि मैले केही दिन अगाडि सचिवज्यूलाई भनिएको थिएँ, यो हाम्रो चाहिँ भूमि मन्त्रालयको तल गेट यो ढोकाबाट भित्र छिर्ना साथ एउटा यसको बोर्ड चाहिँ त्यहाँ देखिहालोस् कि, एउटा बोर्ड चाहिँ त्यहाँ लगाइदिइहालौँ। तपाईँ अब जग्गा यी विषयसँग सम्बन्धित भएर आउनुभएको छ भने यो अध्ययन गरेर जानुहोस् भने जस्तो केही सरर तपाईँको एउटा चार्ट त्यहाँ आओस्, त्यसपछि मान्छेले त्यहीँ हेरिहालोस् कि सरर चाहिँ उसलाई चाहिँ दिमागमा जुन नभई नहुने शब्दहरू त्यस्तो मालपोतमा हुनु पऱ्यो, अन्यत्र हुनु पऱ्यो, यस्ता चाहिँ ठाउँहरूमा राख्यौँ भने पनि यी शब्दहरूले धेरै हामीलाई गर्छ। र मलाई लाग्छ यो शब्दकोशले जिज्ञासुहरूलाई, अहिले सबै आम जनता मात्रै हो नजाला, तर चाहिँ कमसेकम जिज्ञासुहरूलाई के गर्छ भने यसले धेरै नै शान्त पार्ने कोसिस गर्नेछ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयद्वारा प्रकाशित पुस्तकमा भूमि सम्बन्धी शब्दहरूको अर्थलाई सरल ढङ्गले व्याख्या गर्ने प्रयास गरिएको छ। जग्गा प्रशासनका सम्बन्धमा सेवाग्राही र सेवा प्रदायक संस्थाहरूबीच बुझाइमा समस्या आउन नदिन पुस्तक उपयोगी हुने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव गोपीनाथ मैनालीको दावी छ। आजको अङ्क यही बिट मार्दछौ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौ। कार्यक्रम प्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अरनिको टिभी @gmail.com इमेल गर्नुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकारका